आज हामी आत्मअनुशासनको त्यो शक्तिको बारेमा कुरा गरौँ जसले हाम्रो जीवनलाई साँच्चीकै बदल्न सक्छ। ल सुरु गरौँ है त। एकछिनलाई सोचौँ त, हामी अहिले जीवनमा जहाँ छौँ, जे गरिरहेका छौँ, आखिर किन छौँ? के यो सब हाम्रो ट्यालेन्टको कारणले हो त? मतलब कोही मान्छे जन्मजातै प्रतिभाशाली भएर मात्र सफल भएको हो र? वा कतै यो भाग्यको खेल मात्रै त होइन? सफलता भनेको केवल संयोगले मिल्ने कुरा हो र? वास्तवमा हाम्रो जीवन न त ट्यालेन्टले मात्र बन्छ न भाग्यले। यो त हामीले हरेक दिन थाहै नपाई गर्ने साना साना निर्णय र बानीहरूको सिधा नतिजा हो। सपना त धेरैले देख्छन्, होइन र? तर सफल थोरै मात्र हुन्छन् र यसको रहस्य हो यही लुकेको छ। अब सफलताको लागि चाहिने इन्धनको कुरा गरौँ। खासमा दुई किसिमका इन्धन हुन्छन्। एउटा हो प्रेरणा र अर्को हो अनुशासन। यी दुईलाई बुझ्नको लागि आउनुहोस् आगो र सूर्यसँग तुलना गरेर हेरौँ। प्रेरणा त्यो भनेको आगो जस्तै हो, ह्वार र बल्छ, एकदमै चम्किलो, एकदमै तातो। तर जति छिटो बल्छ उति नै छिटो निभेर जान्छ। यसको भरमा मात्र लामो यात्रा तय गर्न सकिँदैन। तर अनुशासन यो सूर्य जस्तै हो, यो हरेक दिन उदाउँछ, शान्त र स्थिर। यसको शक्ति क्षणिक होइन, निरन्तरतामा छ। हरेक दिन मोटिभेसन नआउन सक्छ, तर अनुशासनले चाहिँ हामीलाई सधैँ अगाडि बढाइरहन्छ, चाहे जेसुकै होस्। अनि यो कुराको सबैभन्दा राम्रो उदाहरण सायद क्रिस्टियानो रोनाल्डो नै हुन्। उनीसँग ट्यालेन्ट त थियो, तर उनको अनुशासन त्यो अर्कै लेभलको थियो। जब अरू खेलाडीहरू पार्टी गर्थे, उनी मैदानमा पसिना बगाइरहेका हुन्थे। हो, यही हो अनुशासनको असली शक्ति। यसले हामीलाई अर्को एउटा एकदमै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। आखिर हाम्रो सानो सानो दैनिक निर्णयले कसरी यति ठूलो परिणाम ल्याउँछ त? 2 घण्टा, यो सुन्दा सामान्य लाग्न सक्छ, तर यो त्यो औसत समय हो जुन धेरै मानिसहरूले हरेक दिन आफ्नो फोनमा यत्तिकै स्क्रोल गरेर बिताउँछन्, कुनै उद्देश्य बिना। अब एकछिनलाई कल्पना गरौँ त, यदि यही दैनिक 2 घण्टा लगातार 5 वर्षसम्म कुनै नयाँ सिप सिक्न, किताब पढ्न वा आफ्नो स्वास्थ्यमा लगानी गरिएको भए जीवन कहाँ पुग्थ्यो होला? यो प्रश्नले हाम्रो समयको वास्तविक मूल्य के हो भनेर सोच्न बाध्य बनाउँछ। त्यसो भए आत्मअनुशासन भनेको के हो त? यो कुनै ठूलो जटिल कुरा होइन। यो भनेको केवल क्षणिक मजालाई पन्छाएर दीर्घकालीन सफलताको बाटो रोज्नु हो। यो त्यो शक्ति हो जसले तत्कालको सन्तुष्टिलाई अहिले होइन भन्न सिकाउँछ र भविष्यको ठूलो लक्ष्यका लागि काम गर्न प्रेरित गर्छ। तर यदि यो यति सरल छ भने हामीमध्ये धेरैजना किन अनुशासनमा बस्न सक्दैनौँ त? किनकि हामी अक्सर एउटा पासोमा फस्छौँ, जसलाई भनिन्छ सजिलोको पासो। यो भनाइलाई एकदमै ध्यान दिएर सुनौ है। सजिलो छनौट कठिन जीवन, कठिन छनौट सजिलो जीवन। आज रोजेको सजिलो बाटो जस्तै सोसियल मिडियामा घण्टौँ बिताउनु वा बहाना बनाउनु भोलिको कठिन र सङ्घर्षपूर्ण जीवनको जग बन्न सक्छ। त्यसो भए त्यो कठिन छनौट गर्ने कसरी त? राम्रो कुरा के हो भने अनुशासन सिक्न सकिन्छ, यसलाई बनाउन सकिन्छ। ल अब समस्याबाट समाधानतर्फ लागौँ र ती 5 शक्तिशाली चरणहरू हेरौँ जसले जीवनलाई सजिलो बनाउन मद्दत गर्छ। पहिलो, एकदमै सानो बानीबाट सुरु गर्ने, जस्तै दिनको 15 मिनेट मात्रै किताब पढ्ने। दोस्रो, एउटा रुटिन बनाउने, ताकि काम सोचेर होइन बानीले आफै होस्। तेस्रो, असहजतालाई स्वीकार्ने। याद राखौँ, ग्रोथ सधैँ कम्फर्ट जोन बाहिर नै हुन्छ। चौथो, आफ्नो वरिपरिको वातावरण बदल्ने, ध्यान भङ्ग गर्ने कुराहरूलाई टाढै राख्ने। र सबैभन्दा महत्त्वपूर्ण, पाँचौँ, आफ्नो पहिचान नै बदल्ने। म कोसिस गर्दैछु भन्नुको सट्टा भित्रैदेखि विश्वास गर्ने, म एक अनुशासित व्यक्ति हुँ। ल अब हामी अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो हाम्रो भविष्यको बारेमा हो र यो पूर्ण रूपमा हाम्रो आफ्नै छनौटमा निर्भर गर्छ। यो 2 विद्यार्थीको कथाले 2 फरक जीवनको चित्र प्रष्ट पार्छ। एकातिर छ पहिलो विद्यार्थी जो मोटिभेसन आएपछि मात्र पढ्छ, पछि गएर ऊ भन्छ मैले अवसरै पाएन। अर्कोतिर छ दोस्रो विद्यार्थी जसले मन लागे पनि नलागे पनि हरेक दिन 2 घण्टा पढ्छ। उसले भन्छ मैले अवसर आफै बनाएँ। यहाँ फरक केमा छ त? केवल आत्मअनुशासनमा। जीवनको सबैभन्दा ठूलो भ्रम के हो थाहा छ? त्यो यो सोच्नु कि अझै समय छ। तर सत्य के हो भने समय कसैलाई पर्खाउँदैन।
आज अनुशासन रोजेनौ भने भोलि पछुतो रोज्नुबाहेक अरू कुनै विकल्प बाँकी रहँदैन। त्यसैले आज एउटा निर्णय लिने बेला भएको छ। पहिलो प्रतिबद्धता, म बहानाबाजी छोड्छु। दोस्रो, म सजिलो क्षणिक सुखको बाटोलाई त्याग्छु। र अन्त्यमा सबैभन्दा शक्तिशाली छुनौट, म अनुशासनलाई रोज्छु। किनकि एउटा कुरा सधैँ याद राखौँ, आत्मअनुशासन नै त्यो पुल हो जसले हाम्रो सपना र वास्तविकतालाई जोड्छ। सफलता कुनै चमत्कार होइन, यो त हरेक दिन गरिने सानो तर निरन्तर अनुशासनको फल हो। अब सुरु गर्ने बेला भयो, किनकि सही समय भनेर कहिले आउँदैन, सही समय अहिले हो।